360 चाहिँ के छ हेर्नुस् त जम्मा 360 छ खर्च गर्नको लागि है। अब हेर्नुस् मानव भ्रमण अवधि x दिनको छ हेर्नुस् त भ्रमण अवधि x दिनको छ भने x दिनमा उसले कति खर्च गर्न पायो 360 भनेपछि एक दिनमा 360 बाइ कति x हो। ठीक छ यो त बुझ्नुहुन्छ एक दिनको खर्च 360 बाइ x हो। अब हेर्नुस् त के भयो भनेदेखि यदि उसले आफ्नो भ्रमण अवधिलाई 4 दिन लम्ब्यायो भन्नुको मतलब हेर्नुस् त अब पहिला x दिनलाई भनेर थियो अब कति x प्लस 4 डेजलाई यसमा पनि गर्न पाउने खर्च त यही 360 हो कि हैन भनेपछि यति बेलाको खर्च भनेको 360 बाइ के हो x प्लस 4 हो। अब भ्रमण अवधि लम्ब्याइसकेपछि पहिलाको एक दिनको खर्च भन्दा अबको एक दिनको खर्च हेर्नुस् कतिले कम भनेको छ 3 ले कम भनेको छ। सो यसको भ्यालु कति हुने भयो 3 हुने भयो। बुझ्नुभयो कि बुझ्नु भएन पहिलाको एक दिनको खर्च माइनस अबको एक दिनको खर्चको फरक कति हुनु पर्यो 3 हुनु पर्यो कि परेन पर्यो भनेपछि अब यसमा तपाईले के गर्ने हेर्नुस् त एलसीएम लिनुस् एलसीएम लिँदाखेरि यो तपाईको के हुन्छ x टाइम्स अफ x प्लस के हुन्छ 4 हुन्छ 360 पहिले कमन निकाल्दिनुस् है त ल 360 पहिले के गर्दिनुस् कमन निकाल्दिनुस् है। हेर्नुस् त न्युमरेटर दुईटैमा 360 भनेपछि 360 लाई कमन निकाल्दिनुस् है। 360 लाई कमन निकालिसकेपछि अब हेर्नुस् त तपाईको के भयो एलसीएम लिँदाखेरि x टाइम्स अफ के भयो x प्लस 4 भयो भनेपछि हेर्नुस् त अब यतापट्टि के आउँछ x प्लस 4 आउने भयो अनि यतापट्टि के भयो माइनस x हो। यति गर्दा यसको भ्यालु कतिसँग बराबर 3 सँग बराबर 3 ले अब 360 लाई काट्छ कि काट्दैन काट्छ कति पटक काट्छ 120 पटक काट्छ कि काट्दैन हो। हेर्नुस् त 3 3 एकाम 3 3 दुना 6 0 120 हो 120 अनि यहाँ हेर्नुस् त यो x x काट्यो कि काटिएन काट्यो भनेपछि इन्टु 4 गर्दाखेरि यो के आउँछ यो x x प्लस 4 यता जान्छ कि जाँदैन x x प्लस 4 भयो। अब हेर्नुस् अब 120 इन्टु 4 भने कति हुन्छ 480 हुन्छ 480 त x र x प्लस 4 को प्रोडक्ट हो कि हैन भनेपछि ध्यान दिनुस् है यसलाई यहाँ 2 डिग्री को अब x स्क्वायर आउँछ क्वाड्रेटिक आउँछ हैन अनि यसलाई फ्याक्टराइज गरेर गर्नुपर्छ भने यसलाई सजिलो गर्नको लागि हेर्नुस् त x र x प्लस 4 मा कतिको फरक छ दुईटा फ्याक्टर बीच 4 को फरक छ कि छैन छ भनेपछि उतापट्टि पनि हामीले 480 लाई यसरी टुक्र्याउनु पर्यो कि दुईटा फ्याक्टरको बीचको फरक कति होस् होस्। त्यसो गर्दा कतिले हुन्छ भन्नुस् त 20 इन्टु 24 भनेको 480 हो कि हैन 24 दुना 48 हो कि हैन यहाँ 4 कै फरक आयो कि आएन भन्नुस् त आयो x र x प्लस 4 मा कतिको फरक 4 को 20 र 24 मा के हो 4 कै फरक यसो मतलब x को भ्यालु अब तपाईले कति भन्न सक्नुहुन्छ 20 त्यसैगरी x प्लस 4 को 24 x प्लस 4 इक्वल्स टु 24 बाट x निकाल्दा 24 माइनस 4 भएर के आउँछ त्यो पनि आखिर 20 नै आउँछ हैन भनेपछि कति भयो त आन्सर तपाईको 20 दिनको है। ठीक छ भनेपछि भ्रमण अवधि कति दिनको थियो भन्दाखेरि कति भयो 20 दिन भयो है। बुझ्नुभयो हजुर नमेटाउनु यसो फोटो सुटो खिच्नु न त्यत्रो सार्दै समय छैन अर्को पनि फिडब्याक गरिहाल्नु पर्ने छ है यसो फोटो खिच्नुस् है ल ल नेक्स्टमा जाऊ हेर्नुस् त कुन अड होला भन्नुस् कुन फरक हो भन्नुस् त अब यहाँ हेर्नुस् सबैले ध्यान दिनुस् है मलाई एकदम ध्यान दिएर सुन्नुस् है सबै चित्र उस्तै खाले छ कि छैन हो यदि सबै चित्र उस्तै खाले छ भने यो के हुन्छ म्याक्सिमम केसेस भनेको रोटेसनको केस हुन्छ बुझ्नुहुन्छ हैन रोटेसनको केस हो। अब कुन फरक भन्दाखेरि हेर्नुस् त यहाँ के गर्न सकिन्छ एउटा चित्र बाहेक अरु 4 वटा चित्रलाई एक आपसमा रोटेट गर्न सकिन्छ। अब एकै पटक सबै चित्रलाई रोटेट गर्न चाहिँ तपाईको दिमागले भ्याउन नि सक्छ नभ्याउन नि सक्छ भने के चाहिँ भ्याउँछ भने अब हेर्नुस् पुरै रोटेट गर्न मानव दिमागले काम गरेन भने कुनै दुईटा के गर्ने कुनै दुईटा एलिमेन्टलाई के गर्ने हेर्नुस् त एउटाको सापेक्षमा अर्को कता छ हेर्ने जस्तो हेर्नुस् त यसमा हेर्नुस् यसको यो भर्टेक्स हेर्नुस् त यसको यो जुन माथिको भर्टेक्स छ यसबाट यो भुँडी कतातिर राइटतिर छ कि छैन हेर्नुस् त यो माथिको भर्टेक्सबाट भुँडी राइटतिर अब त्यो भर्टेक्स यहाँ छ हेर्नुस् त यो माथिको भर्टेक्सबाट भुँडी कतातिर राइटमै भयो कि भएन भयो त्यसैगरी यसमा पनि हेर्नुस् त अब यो भर्टेक्सबाट यो भुँडी कता छ राइटमै छ कि छैन राइटमै हो ठीक छ। त्यसैगरी हेर्नुस् यो भर्टेक्सबाट यो भुँडी कता राइटमै हो तर यसमा हेर्नुस् त यो भर्टेक्सबाट यो भुँडी कता लेफ्टमा भयो कि भएन हो यो भर्टेक्सबाट भुँडी एबीसीडी को लागि राइटमा छ तर ई को लागि केमा भयो भर्टेक्सबाट यसको भुँडी लेफ्टमा भयो। सो तपाईको फरक कुन भयो त अप्सन ई चाहिँ फरक भयो अप्सन ई भनेको अब केमा छ तलपट्टि हेर्नुस् डी मा छ
त्यही भएर तपाईको उत्तर के भयो डी हो बुझ्नुभयो कि बुझ्नु भएन ठीक छ हेर्नुस् रोटेसनमा पुरै फिगर रोटेट गर्न गाह्रो भयो भने कुनै दुईटा फिगरहरु हेर्नुस् त एउटाको रिफरेन्समा अर्को लेफ्टमा छ कि राइटमा छ कि तल छ कि माथि छ कि भन्ने तरिकाले तपाईले यसरी पनि गर्न सक्नुहुन्छ है अथवा सिम्पली हेर्नुस् अथवा सिम्पली रोटेट हेर्नुस् त यसलाई तपाईले यसरी घुमाइदिनुस् यो बन्छ बन्दैन हेर्नुस् त यो बन्छ अब यसलाई हेर्नुस् यसरी उठाइदिनुस् यो पनि बन्यो ठीक छ यसलाई फेरि यसरी घुमाउँदा यो पनि बन्छ तर अब यसलाई हेर्नुस् जसरी सुकै घुमाउनुस् त यस्तो बनाउन सकिन्छ सकिदैन यसलाई हेर्नुस् यसलाई फ्लिपै गर्नु पर्यो कि त फ्लिपै गर्नु पर्यो रोटेसन गरेर बन्दैन त्यही भएर तपाईको आन्सर ई भनेको अप्सन डी मा है ल अब सिम्प्लिफाई गर्ने हेर्नुस् त फ्र्याक्सनको क्वेशन 1080 बाइ वाट इक्वल्स टु √81 इन्टु √64 हेर्नुस् त 1080 इक्वल्स टु √81 भनेको कति 9 इन्टु √64 भनेको 8 अब 9 ले हेर्नुस् त 12 पटक 9 इन्टु 12 कति हो 108 हो कि हैन मान्छे हेर्नुस् त 9 एका 9 यो कति भयो 120 भयो ठीक छ 120 भयो तलपट्टि यहाँ क्वेशन मार्क छ हो मान्छे वाटको भ्यालु कति 120/8 120/8 भनेको कति भयो 15 भयो तपाईको आन्सर के हो अप्सन ए हो है सिम्पली फ्र्याक्सनको क्वेशन यसरी पनि सोध्न सक्छ एकदम सजिलो प्रश्न है यो चाहिँ एकदमै सजिलो प्रश्न पनि थियो ल अब हेर्नुस् यो मिलाउनु भयो कति निकाल्नु भयो 88 है ल अब हेर्नुस् अब हामी के गर्छौं यस्तो क्वेशन आउँदा भने म्याक्सिमम केसेसमा एउटै सर्कल भित्रका नम्बरहरु बीच रिलेसन खोजेरै पागल भइरा हुन्छौं तर त्यसरी हुँदैन एउटाको अर्कोसँग फेरि अर्कोसँग पनि रिलेसन हुन सक्छ जस्तो हेर्नुस् त यहाँ अब 22 छ 22 को डबल 44 भनेर हेर्नुको फेरि 36 कसरी आको होला हेर्नुस् यो 22 छ यसमा हेर्नुस् त 22 को आधा 11 छ कि छैन छ यो 44 को आधा 22 यसमा छ कि छैन 36 को आधा 18 छ कि छैन छ ल अब हेर्नुस् 22 को डबल 44 यहाँ छ कि छैन छ यो 36 को डबल 72 यहाँ छ कि छैन छ भनेपछि यहाँ कतिको डबल हुनु पर्यो 44 को डबल हुनु पर्यो त्यसो गर्दा तपाईको उत्तर के हुन्छ 88 हुन्छ ठीक छ बुझ्नुभयो कि बुझ्नु भएन हेर्नुस् एउटै फिगरका नम्बरहरु बीच मात्रै रिलेसन हुन्छ जरुरी छ छैन है हेर्नुस् त पहिलो फिगर भित्र भएका सबै नम्बरहरु दोस्रो फिगरसँग पनि रिलेटेड रहेछन् र तेस्रो फिगरसँग पनि रिलेटेड रहेछन् है अब यो प्याटर्न थोरै नयाँ हुन्छ है तपाईले गरिरहेका म्याक्सिमम प्रश्नहरु त एउटा फिगर भित्र मात्रै भएका नम्बरको रिलेसन हेर्न खोज्नुहुन्छ नि तर त्यसरी मात्रै हेरेर पुग्दो रहेछ त पुग्दैन रहेछ ल नेक्स्टमा जाऊ ल यसको वाटर इमेज कुन ए हो के हो त वाटर इमेज हेर्नुस् अब जान्दिनुस् है वाटर इमेज भनेको के हो भनेदेखि हेर्नुस् त अब्जेक्टको मुनिपट्टि मिरर राख्दा जुन इमेज बन्छ नि अब यसको त्यही नै वाटर इमेज ठीक छ बुझ्नुहुन्छ यसको मतलब वाटर इमेज भनेपछि तपाईलाई के थाहा छ टप बटम चेन्ज हुन्छ भनेर पढ्नुहुन्छ हैन टप बटम चेन्ज लेफ्ट राइट चेन्ज हुन्छ हुँदैन भन्छ हेर्नुस् अब यो टपमा यो हेर्नुस् त यो बटममा भएका एलिमेन्टहरु के हुनु पर्यो टपमा जानु पर्यो हैन त्यसो हुँदाखेरि यो र यो भाग त के हुन्छ लेफ्ट राइट चेन्ज हुँदैन यतापट्टि मोटै हुन्छ माथि यतापट्टि यो के हुन्छ पातले वाला हुन्छ त्यसैले कुन आन्सर भएन बी र तपाईको कुन आन्सर भएन सी आन्सर भएन हो बी र सी आन्सर भएन अब ए र डी मध्ये कुन हेर्नुस् के हुन्छ टप बटम चेन्ज अथवा यसरी हेर्नुस् यसलाई हेर्नुस् त यहाँ मिरर छ भन्ने सम्झेर यसलाई हेर्नुस् त यसरी सर्लक्कै ल्याउँदा कुन अप्सनमा गएर खप्टिन्छ त्यही नै तपाईको आन्सर हुन्छ हेर्नुस् त यसलाई सर्लक्कै ल्याउँदा ए मा खप्टिने भयो कि यसमा खप्टिने भयो यहाँ टप बटम चेन्ज हुन्छ भनेपछि यो माथिको स्टार तल आउँछ यो माथि जान्छ कि जाँदैन त्यो अवस्था डी मा छ त छैन हेर्नुस् त यो तलै छ स्टार माथि नै छ त्यही भएर तपाईको उत्तर के हो ए हो है यसरी गर्न सक्नुहुन्छ हेर्नुस् वाटर इमेज भनेको अब्जेक्टको तलपट्टि मिरर राख्दा बन्ने इमेज नै तपाईको के हुन्छ वाटर इमेज हो भनेपछि के गर्ने भने यसलाई हेर्नुस् त यसरी यो लाइनको एलङमा फ्लिप गर्दा जुन अप्सनमा गएर ठ्याक्कै यो फिट हुन्छ हरेक पार्ट हेर्नुस् त हरेक पार्टमा फिट हुन्छ त्यही नै तपाईको उत्तर हुन्छ है ल अब हेर्नुस् यसको के कुन फरक भन्नुस् त बी डी ल हेर्नुस् बीडीजीआई हेर्नुस् त बीडीजीआई छ हो यो कति हो 2 4 कति हो 7 यो 9 पहिला कतिले बढ्यो 2 ले बढ्यो हैन 2 बाट 4 2 ले बढ्यो 4 बाट 7 भनेको 3 ले बढ्यो अनि कतिले बढ्यो 2 ले बढ्यो हो अब ई जी जे एल मा हेर्नुस् त ई भनेको 5 जी भनेको 7 जे भनेको 10 एल भनेको 12
5 बाट 7 भनेको कतिले बढ्यो 2 ले 7 बाट 10 भनेको 3 ले 10 बाट 12 भनेको कतिले 2 ले 2 3 2 ले बढ्यो यहाँ पनि 2 3 2 ले बढ्यो ठीक छ त्यसो अब CEFJ हेर्नुमा हेर्नुस् त CEFJ मा हेर्नुस् CEFJ मा हेर्नुस् यो कति हो 3 5 8 10 3 बाट 5 कतिले बढ्यो 2 ले 5 बाट 8 कति 3 ले अनि 8 बाट 10 भनेको 2 ले अब हेर्नुस् त यो तीनटै अप्सनमा 2 3 2 2 3 2 2 3 2 ले बढेको छ कि छैन एउटै प्याटर्नमा बढ्यो कि बढेन तीनटैमा एउटै तरिकाले बढ्यो भन्नुको मतलब यी त के छन् समान छन् भन्छ फरक अभियसली के हो अप्सन डी नै हो यति गरिसकेपछि सिधै डी मा टिक हाने पनि हुन्छ अर्थात् डी किन फरक भएको रहेछ हेर्नुस् त डी एफ आई एल यो भनेको कति 4 6 त्यसपछि कति भयो आई आयो हैन 9 12 हेर्नुस् त कतिले बढ्यो 4 बाट 6 भनेको 2 ले बढ्यो हो त्यसपछि यो कतिले बढ्यो 3 ले बढ्यो अनि 9 बाट 12 भनेको फेरि 3 ले नै बढ्यो हैन त हो मान्छे बढ्नु पर्ने कति 2 3 2 ले तर डी मा चाहिँ 2 3 त्यसपछि कतिले 3 ले नै बढेछ त्यही भएर तपाईको फरक अप्सन डी भयो है ल अब भन्नुस् विकल्पहरू एबीसीडी मध्ये कुन चाहिँमा आकृति एक्स खादिएर रहेको छ हेर्नुस् अब यसमा के ध्यान दिनुस् भने हेर्नुस् त हेर्नुस् सबभन्दा पहिलो काम यसमा के खोज्ने भने नि यो जुन ओरिएन्टेसनमा छ नि यो जति हेर्नुस् त जस्तो यसले होरिजन्टलसँग जति एंगल बनाएको छ ठ्याक्कै त्यही तरिकाले फिट हुन्छ कि हुँदैन पहिलो प्रायोरिटी त्यो खोज्ने तर यदि त्यसरी फिट भएन भने यसलाई थोरै तलमाथि रोटेट गरेर लेफ्ट राइट रोटेट गरेर पनि के गर्दै हुन सक्छ राखेको हुन सक्छ हो त्यसो हुँदाखेरि हेर्नुस् त कहाँनेर यो गएर फिट हुन्छ भन्नुस् त ए मा फिट हुन्छ कहाँ छ हेर्नुस् त ए हेर्नुस् त यो पार्ट हेर्नुस् त कुन हो यो यहाँ फिट भएको छ कि छैन हेर्नुस् त यो यहाँ खादिएर रहेको छ है त्यही भएर तपाईको आन्सर अप्सन ए भयो है हेर्नुस् ध्यान दिनु होला हेर्नुस् त ध्यान दिनुस् तपाईले पहिलो काम के गर्ने सकेसम्म जुन ओरिएन्टेसनमा छ त्यही ओरिएन्टेसनमा हेर्ने होइन भने त्यो अलिकति रोटेट भएर पनि कतै खादिएको हुन सक्छ ठ्याक्कै यसमा नभएर अलिकति के भएर माथिपट्टि रोटेट भएर यो रहेको छ है ल नेक्स्टमा ल यसमा भन्नुस् त डट सिचुएसनको कुन सी हो हेर्नुस् अब ध्यान दिनुस् त यहाँ के छ एउटा थोप्लो स्क्वायरमा मात्रै छ कि छैन अब यसमा हेर्नुस् त अप्सन ए मा स्क्वायरमा मात्रै थोप्लो राख्ने ठाउँ छ कहीँ छ स्क्वायरमा मात्रै थोप्लो राख्न मिल्ने ठाउँ छँदै छैन त्यही भएर यो त आन्सर हुन सक्दैन अब हेर्नुस् अब यसमा हेर्नुस् त तपाईको सर्कल र के छ ट्रायंगलमा थोप्लो छ हो यसमा सर्कल र ट्रायंगलमा मात्रै थोप्लो राख्ने ठाउँ छ हेर्नुस् त यो पोजिसन हो सर्कल र ट्रायंगलको कमन तर यो त स्क्वायरको पनि कमन हो कि मान्छे बी पनि आन्सर हुन सक्दैन त्यसले अब सी मा हेर्नुस् त स्क्वायरमा मात्रै थोप्लो राख्न हेर्नुस् स्क्वायरमा मात्रै थोप्लो राख्यो अब हेर्नुस् स्क्वायर र ट्रायंगलको साझा भागमा के गर्नु पर्यो थोप्लो भनेको यहाँनेर यो पोजिसन छ कि छैन हेर्नुस् त्यहाँ थोप्लो राख्नु भयो अर्को भनेको सर्कल र ट्रायंगलको साझा भागमा भनेको थोप्लो यहाँ राख्न सक्नुहुन्छ कि सक्नुहुन्छ भन्छ यहाँको जस्तै तीनटा ठाउँमा थोप्लो अप्सन सी मा राख्न पाइयो मान्छे आन्सर के भयो सी भयो ल अब हेर्नुस् अब आयो प्रश्न है हेर्नुस् अर्थमेटिकल रिजनिङ एउटा मानिसले प्रत्येक दिन 5 खिल्ली चुरोट किन्थ्यो र पिउँथ्यो अनि ती ठुटाहरू सम्हालेर राख्थ्यो प्रत्येक 5 वटा ठुटाहरू जम्मा गरेर एउटा नयाँ चुरोट बनाउँथ्यो र पिउँथ्यो भने 25 दिनको अवधिमा उसले कतिवटा चुरोट पियो होला है कतिवटा चुरोट पियो होला हेर्नुस् एक दिनमा कतिवटा हेर्नुस् त 5 खिल्ली किन्थ्यो र पिउँथ्यो हो एक दिनमा हेर्नुस् त एक दिनमा 5 वटा चुरोट किन्थ्यो भनेपछि 25 दिनमा कति 25 × 5 125 वटा चुरोट किन्यो कि किन्यो 125 वटा चुरोट किन्यो अब 125 वटा चुरोट उसले पिएपछि कतिवटा ठुटा बाँकी भयो 125 वटै ठुटा बाँकी भयो कि भएन एउटा चुरोटको त एउटा ठुटो बाँकी रहन्छ भन्छ हेर्नुस् त यो जुन 125 चुरोट हुन्छ यो 125 वटा चुरोटबाट 125 वटा ठुटा के हुन्छ आउँछ कि आउँदैन एउटा चुरोटबाट एउटा ठुटा आउँछ अब हेर्नुस् 125 वटा ठुटा अब हेर्नुस् त के हुन्छ 5 वटा ठुटाबाट एउटा चुरोट बन्छ भन्छ 125 वटा ठुटाबाट कतिवटा चुरोट 125 / 5 भनेको कतिवटा 25 वटा चुरोट हो यसबाट 25 वटा चुरोट अब यो 25 वटा चुरोट पिएपछि फेरि कतिवटा ठुटा भयो 25 वटै ठुटा बाँकी भयो हेर्नुस् त 25 वटै ठुटा बाँकी भयो यो 25 वटा ठुटाबाट कतिवटा चुरोट बन्ने भयो फेरि 25 / 5 भनेको कतिवटा 5 वटै चुरोट बन्ने भयो हैन अब बाँकी हेर्नुस् 5 वटा चुरोट छ
त्यो 5 वटा चुरोट पिएपछि के हुन्छ 5 वटा ठुटा बाँकी रहन्छ सो अब 5 वटा ठुटाबाट कतिवटा चुरोट बन्छ त हेर्नुस् 5 वटा ठुटाबाट एउटै चुरोट हो के हेर्नुस् त किनभने के भनेको छ 5 वटा ठुटा जम्मा गरेर एउटा बन्छ मान्छे यो इक्वल्स टु 1 बोल अब हेर्नुस् जम्मा कतिवटा 25 दिनको अवधिमा कति चुरोट पियो भन्दा 125 र 25 ले कति 150 र 5 ले 55 र 1 ले 56 156 वटा चुरोट चाहिँ उनले पियो ठीक छ हजुर कहाँनेरि यहाँ हेर्नुस् त 25 वटा चुरोट हो 25 वटा चुरोट पिउँदा 25 वटा ठुटा आयो कि आएन अब 25 वटा हेर्नुस् 5 वटा ठुटाले एउटा चुरोट बन्छ भन्छ 25 वटा ठुटाले 25 लाई 5 हेर्नुस् त कतिवटा 5 वटा चुरोट बन्यो यो 5 वटा चुरोट पनि पियो यो 5 वटा चुरोट पिएपछि यसबाट के हुन्छ 5 वटा ठुटा आयो अब 5 वटा ठुटाबाट फेरि एउटा चुरोट बन्छ नि त हैन भन्छ जम्मा कतिवटा चुरोट पियो भन्दा 125 25 5 र 1 को सम कति भयो 156 ठीक छ बुझ्नु हैन ल यसमा कतिवटा त्रिभुज ल भन्नुस् झुकाउने रहेछ क्वेशन नै भन्नुभएको छ हेर्नुस् यो एकदम सजिलो क्वेशन हुँदा हुँदै पनि बिगारिरहेको हुन सक्छ यो अर्थमेटिकल रिजनिङको क्वेशन ल यसमा 18 हेर्नुस् पहिला हेर्नुस् त यहाँ यस्तो खाले दुईटा ट्रायंगलहरु खप्टेको छ कि छैन यसमा कतिवटा त्रिभुज 1 2 3 4 5 6 अनि यो ठुलो भनेपछि कतिवटा 8 वटा हो 8 वटा अब हेर्नुस् अब तपाईलाई के थाहा छ हेर्नुस् त यस्तो पार्ट आयो भने यसमा कतिवटा त्रिभुज हुन्छ यो दुई खण्डेमा 3 वटा हो भनेपछि यो बाहिर हेर्नुस् त यति यो सडको वाला पार्टमा कतिवटा छ 8 वटा यहाँ 3 वटा यहाँ 3 वटा कति भयो 6 वटा भयो ठीक छ 8 6 14 अब हेर्नुस् अब के गर्नु पर्यो भने हेर्नुस् त अब गर्न बाँकी रहेको त्रिभुज गर्ने यसले 15 भयो ठीक छ यसले कति भयो 16 भयो ठीक छ यसले 15 यसले 16 अब हेर्नुस् सेम वेमा माथिपट्टिबाट हेर्नुस् त यसले कति 17 र तपाईको यसले कति 18 यहाँ भन्दा अरु त्रिभुज छ छैन त्यही भएर हाम्रो आन्सर के भयो 18 हो अब हेर्नुस् क्वेशनमा मजा कति बेला आउँछ यसमा यो च्याप्टरमा हेर्नुस् त्यति बेला मजा आउँछ जति बेला गनेर तपाईले जति संख्या पुर्याउनु हुन्छ नि त्यो भन्दा ठूलो संख्या अप्सनमा छैन भने बल्ल मजा आउँछ तर हेर्नुस् त गनेर 18 पुर्याउनु भयो अब कतै 19 र 20 थियो भने त टेन्सन ब्ला कति त्रिभुज बनेर मैले छुटाए कि भने जस्तो हुन्थ्यो कि हुँदैन मान्छे हेर्नुस् ध्यान दिनुस् अब तपाईलाई देखिरहेको गरिरहेको फिगर आयो भने त नो प्रब्लम तर अलि नयाँ खाले आयो भने तपाईले सरस्वती गन्ने तपाईले गनेर आएको भ्यालु भन्दा एक दुई वटा हेर्नुस् त अलि एक्स्ट्रा अप्सनहरुमा राखेको छ भने फेरि एकपटक रिपिट गरेर गर्नु होला है होइन भने बिग्रेको हुन सक्छ बुझ्नुभयो सबैले बुझ्यो बुझेन बुझ्यो कि बुझेन बुझ्नुभयो फेरि अलि बोल्नु पर्यो कि कति म मात्रै बोल्नु हैन यत्रो मान्छे हुनुहुन्छ बल्ल फिजिकल क्लासमा यत्रो विद्यार्थीले देख्न पाएको त कति बेग्लै छुट्टै मजा आउँदो रहेछ के किन अनलाइनमा पढाइरा दुई चार जना यसरी एक दुई जना मात्रै आउनुहुन्थ्यो रेगुलर क्लासमा त्यसो गर्दा त कसलाई पढाएको छ कसले पढिरहेछन् हेरेछन् कि छैनन् कि कस्ता मान्छे छन् पनि थाहा हुँदैन थियो अब क्लासमा हेर्नुस् त यति राम्रा मान्छे आउनु भएको छ भने चाहिँ यसो अलिकति सोध्या बेलामा जवाफ पनि दिनुस् है ल नेक्स्टमा जाउँ हेर्नुस् त यो के भनेको संख्या 2 7 5 6 1 4 9 3 मा त्यस्ता कतिवटा अंकहरू छन् जो संख्याको आरम्भ भनेको के हो सुरुबाट त्यति नै दूरीमा छन् जति ती संख्याका अंकहरूलाई घट्दो क्रममा मिलाउँदा हुन्छन् भनेको है भाषा बुझ्नु हो भने यसको सल्युसन आयो हेर्नुस् सुरुमा प्याटर्न कस्तो छ हेर्नुस् त 2 पढ्नुस् रेड कलर युज गर्छु हेर्नुस् त 2 7 5 6 1 4 9 3 हो अब हेर्नुस् अब के गर्नु छ यसलाई यी संख्याहरूलाई घट्दो क्रममा मिलाउनु छ हो मान्छे सबैभन्दा ठुलो त्यसपछिको ठुलो गर्दै राख्नु पर्यो सबैभन्दा ठुलो कति 9 त्यसपछिको 7 त्यसपछि 6 5 4 3 अनि 2 1 ल जान्नुस् हेर्नुस् त ओरिजिनल संख्यामा 7 अगाडिबाट दोस्रोमा थियो ठुलोबाट सानो क्रममा मिलाउँदा पनि 7 केमा छ दोस्रोमै छ यसको क्रम चेन्ज भयो भएन तर अरु कुनै पनि संख्या हेर्नुस् त त्यस्तो छ जसको पोजिसन पहिला र अहिले सेम थियो छ त छैन भनेपछि कतिवटा संख्याको हेर्नुस् त एउटा संख्याको ए भनेको अप्सन ए मा छ ठीक छ सर जुम नि हेर्नु न कमेन्टहरु भन्नुहुन्छ हेरिराछु है सबलाई हेरिराछु है सबैलाई हेरिराछु चित्त नदुखाउनु होला सबलाई हेरिराछु देखेसम्म तपाईको नाम देख्छु तपाईको कमेन्ट देख्छु है देखे जति सब हेरिराछु डोन्ट वरी ल
अब हेर्नुहोस्, अब यो एकदमै राम्रो प्रश्न है। यो डिस्टेन्स एन्ड डिरेक्सनको अब मलाई एकदमै सम्भावित लागेको प्रश्न पनि हो। अहिलेसम्म सोधेको चाहिँ छैन, तर अब कतै सोध्छ कि जस्तो लाग्यो। हेर्नुहोस् है त के भनेको छ, ध्यान दिनुहोस् है, सबैले ध्यान दिनुहोस्, हल्ला नहोस् है। एउटा दिशा स्तम्भ भनेको एउटा डिरेक्सन देखाउने टावर, इस्ट वेस्ट नर्थ साउथ देखाउने टावर एउटा चौबाटोमा भनेको चारतिर जाने बाटोहरूमा के गरिएको छ, खडा गरिएको छ। एक दुर्घटनाको कारण यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब के गर्न थाल्यो, उत्तरतर्फ देखाउन थाल्यो। एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भने अहिले ऊ कुन दिशातर्फ गइरहेको छ भन्नुहोस्। अब भाषा त कस्तो गजेङ बुजुङ जस्तो देखिन्छ, तर कन्सेप्ट बुझ्नुभयो भने एकदम सजिलो छ। हेर्नुहोस् है त के भनेको यो प्रश्नले, हेर्नुहोस् हाम्रो डिरेक्सन टावरले के गर्छ, डिरेक्सन देखाउँछ हो। हाम्रो डिरेक्सन टावरले डिरेक्सन देखाउँछ, यो इस्ट भनेर देखाउँछ, यसलाई वेस्ट भनेर देखाउँछ, यसलाई नर्थ भनेर देखाउँछ र यसलाई साउथ भनेर देखाउँछ। यसरी देखाउने डिरेक्सन हो। अब हेर्नुहोस् त, अब हेर्नुहोस्, अब त्यो पोलमा गाडी साडीले हाम्रो केही दुर्घटना भएपछि अब यो डिरेक्सन टावरको जुन डायल छ अब त्यसले काम गर्न छोड्यो। के भयो भन्दा हेर्नुहोस् त, जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब उत्तर देखाउन थाल्यो भनेको छ। ध्यान दिनुहोस् है, पूर्वतर्फ देखाइरहेको एरोले उत्तर देखाउन थाल्यो भन्नुको मतलब पूर्व उत्तर कति बेला हुन्छ, 90 डिग्री एन्टी क्लकवाइजले पूर्व दिशालाई घुमाइदिनु भयो भने उत्तर हुन्छ कि हुँदैन, हुन्छ। अब पूर्व 90 डिग्री एन्टी क्लकवाइजले घुमेको छ भने हरेक डिरेक्सन 90 डिग्री एन्टी क्लकवाइजले घुमेको छ कि छैन, छ। त्यसलाई भने हेर्नुहोस् त, यो पश्चिम पनि के हुन्छ, 90 डिग्री एन्टी क्लकवाइजले घुम्छ कि घुम्दैन, घुम्छ भनेपछि हेर्नुहोस्। अब हेर्नुहोस् यो यहाँनिर आउँदाखेरि अब यसले के देखाउन थाल्छ, हेर्नुहोस् वेस्ट। हेर्नुहोस् त यो वेस्टको एरो त यता तल आयो कि हाल्नु मान्छे, हेर्नुहोस् अब यता वेस्ट देखाइरहेको छ हो। मान्छे व्यक्ति के सोचिरहेछ, म वेस्ट गइरहेको छु भनेर सोचिरहेछ, तर वास्तवमा यो कता गइरहेछ, साउथतिर गइरहेछ है। त्यही भएर तपाईँको एन्सर चाहिँ के भयो, बुझ्नुभयो कि बुझ्नु भएन। एकदम राम्रो प्रश्न हो, गाह्रो छैन, कन्सेप्ट बुझ्नुहोस्। हेर्नुहोस् त पहिला पूर्वलाई उत्तर देखाउन थाल्यो भनेको छ, पूर्व कति बेला उत्तर हुन्छ, 90 डिग्री एन्टी क्लकवाइजले घुमाउँदा उत्तर हुन्छ कि हुँदैन भन्छ। अब हेर्नुहोस् तपाईँलाई के सोधेको छ, एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भन्छ। अब पश्चिम त वास्तवमा हेर्नुहोस् हुनुपर्ने त यता हो, तर यो चेन्ज भएर हेर्नुहोस् त यो एरोले डिरेक्सन चेन्ज गरेर कता देखाइरहेछ, साउथमा वास्तवमा। तर हेर्नुहोस् देखाउनु त त्यो एरो के छ, वेस्ट भनिरहेछ, तर वास्तवमा यो के हो त, डिरेक्सन चाहिँ साउथ हो नि त। त्यही भएर ऊ सोचिरहेछ म वेस्ट गएँ, तर ऊ वास्तवमा कता गइरहेछ, साउथतिर गइरहेछ। बुझ्नुभयो होइन? ल 40 मा हेर्नुहोस्, त्यस्ता प्राकृतिक संख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक कति हुन्छ, 45 हुन्छ। बुझ्नुभयो? प्राकृतिक संख्या तपाईले हेर्नुहोस्, नेचुरल नम्बरहरू हेर्नुहोस् त, नेचुरल नम्बरहरू वर्ग भनेको के हो, स्क्वायर हो, ठिक छ। वर्ग भनेको स्क्वायर भनेपछि तपाईलाई के चाहियो भने हेर्नुहोस् त, यदि दुईटा संख्याहरू मानौं, यदि दुईटा संख्याहरू तपाईको x र y हो भने हेर्नुहोस् त, x र y हो भने x स्क्वायर माइनस y स्क्वायर को भ्यालु कति हुन्छ, 45 हुन्छ भनेको हो कि हो। यही भनेको हो किन प्रश्नले, x र y दुईटा प्राकृतिक संख्या तपाईले मान्नु भयो भने x स्क्वायर माइनस y स्क्वायर को भ्यालु कति भयो, 45 भयो। ल त्यसो भए अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला भन्नुस् त के हो, a प्लस b a माइनस b हो कि हैन भनेपछि x प्लस y इन्टु x माइनस y को भ्यालु कति भयो, 45 भयो। ठिक छ। अब हेर्नुस्, अब तपाईले के गर्ने, 45 लाई के गर्नु पर्यो, दुईटा फ्याक्टरमा हेर्नुस् त, 45 लाई के गर्नु पर्यो, दुईटा फ्याक्टरमा टुक्र्याउनु पर्यो है। भनेपछि हेर्नुस्, एउटा 45 एकान 45 हुन्छ कि हुँदैन, हेर्नुस् त यता अहिले छोड्दिनुस्, यता 45 एकान 45 हो कि हैन हो। त्यसैगरी 15 तिया 45 हो कि हैन, 15 तिया 45 हो। त्यसैगरी 9 पंचे 45 हो कि हैन हो। ल अब हेर्नुस्, अब यहाँ हेर्नुस् त, अब के हो यहाँ हेर्नुस्, त्यस्ता प्राकृतिक संख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक 45 हुन्छ। अब हेर्नुस् भनेपछि x प्लस y र x माइनस 1 को जुन प्रोडक्ट छन् यसको भ्यालु भनेको एउटा 45 इन्टु 1 हुन सक्छ, अर्को 15 इन्टु 3 हुन सक्छ, अर्को के हुन सक्छ 9 इन्टु 5। भनेपछि हेर्नुस् त, ठुलो संख्या x प्लस y ठुलो कि x माइनस y ठुलो, प्राकृतिक संख्या भने माथि लेख्नु ल। ठिक छ, ल हेर्नुस् है नि, अब यहाँ स्पेस नभएर हेर्नुस् त, x स्क्वायर माइनस y स्क्वायर भनेको कति, 45 हैन। भनेपछि तपाईको x प्लस y इन्टु x माइनस y भनेको कति भयो, 45 भयो। अब हेर्नुस् 45 लाई कसरी कसरी टुक्र्याउन सक्नुहुन्छ तपाईले, 45 एकान 45 हुन्छ
ठिक छ। यहाँ हेर्नुहोस् किन यसो गरियो भन्दा यो x + y, x र y यदि हेर्नुहोस् त प्राकृतिक संख्या हुन् भने x + y पनि प्राकृतिक संख्या हो, x - y पनि प्राकृतिक संख्या हो। भनेपछि 45 के हुनुपर्छ? दुईटा प्राकृतिक संख्याहरूको प्रोडक्ट हुनुपर्छ कि पर्दैन? पर्छ। भनेपछि हेर्नुहोस् त 45 × 1, त्यसैगरी अर्को भनेको 15 × 3, त्यसैगरी अर्को भनेको 9 × 5, यो सबै 45 हो कि हैन? मान्छे हेर्नुहोस् अब भ्यालु निकाल्नतिर लाग्ने होइन। तपाईलाई सिम्पली के सोधेको छ? x र y का त्यस्ता कति जोडा भ्यालुहरू पोसिबल छन् जहाँ x र y प्राकृतिक संख्या हुन् र यिनीहरूको वर्ग बीचको फरक कति छ? 45 छ। मान्छे हेर्नुहोस् एक पटक x + y भनेको 45, x - y भनेको 1 राख्नु। यहाँबाट x र y को दुईटा भ्यालु आयो कि आएन? भनेपछि एक जोडा भ्यालु आयो कि आएन? आयो। फेरि यसलाई यो 15 × 3 सँग कम्पेयर गर्दा x + y भनेको 15 भयो, x - y भनेको कति? 3। यहाँबाट फेरि x र y को दुईटा भ्यालु अर्को जोडा आयो कि आएन? भ्यालु आयो। फेरि x + y, x - y लाई 9 × 5 सँग कम्पेयर गर्दा x + y 9, x - y 5, यहाँबाट पनि x र y को अर्को जोडा भ्यालु आयो कि आएन? भनेपछि त्यस्ता कति जोडा भ्यालु पोसिबल छन् भन्दा 3 जोडा भ्यालु पोसिबल छन्। अप्सन बी तपाईको सही उत्तर हो है। अब तपाईले हेर्नुस् कुन कुनको वर्गको फरक चाहिँ के हुन्छ 45 हुन्छ भनेर गर्न सक्नुहुन्न। हेर्नुस् यो प्रश्नलाई अब कसरी गर्ने त? कुन कुनको चाहिँ संख्याको वर्गहरूको फरक 45 फुर्सदमा गर्दा त गर्न पनि सकियो, तर हामीलाई त एउटा टाइम फ्रेम हुन्छ, त्यसमा गर्न सकिदैन। त्यही भएर यसलाई गर्ने सबैभन्दा बेस्ट तरिका यो है। एक्ज्याक्ट x र y को भ्यालु चाहिएको छ? छैन। छैन भने कति जोडा भ्यालु चाहियो भन्ने कुरा यहाँबाट आयो। x + y, x - y को हेर्नुस् यहाँ 3 जोडा पोसिबल छ कि छैन? छ। भनेपछि आन्सर बी। ल म्याट्रिक्स एकदम सजिलो म्याट्रिक्स राखिदिएको यसपालि। रेकर्ड भिडियो आउँछ कि नै यसको भन्नुभएको छ। अब यो भिडियो चाहिँ तपाईले मेरो युट्युब च्यानलमा म हाल्दिन्छु, हेर्नुस् है। कैलाश ढकाल भन्ने मेरो युट्युब च्यानलमा चाहिँ हेर्नु होला, त्यहाँ हाल्दिन्छु है। यसको यो भिडियो रेकर्डेड फर्ममा चाहिँ मेरो युट्युब च्यानलबाट हाल्दिन्छु, कैलाश ढकाल। यो हेर्नुस् है, यसमा मैले आइक्यू का अरु थुप्रै भिडियोहरू हाल्दैछु। यो फलो गर्नुभयो भने तपाईलाई आइक्यू को सबै बेसिक कन्सेप्टहरू चाहिँ क्लियर हुने गरी मैले यो युट्युबमा भिडियोहरू हाल्दिएको छु है। हेर्नु होला। ल म्याट्रिक्समा हेर्नुस्। यसमा हेर्नुस् त अब रोमा हेर्नुस् त 4 वटा एउटै खाले डिजाइन, 3 वटा दुईटा। यहाँ हेर्नुस् 3टा दुईटा 4 एउटै खाले डिजाइन के आयो? 2 पटक 3 पटक 4 पटक आयो। भन्छ हेर्नुस् त यो रोमा 2 पटक आयो, 4 पटक आयो भने यो खाले डिजाइन अब कति पटक आउनु पर्यो? 3 पटक आउनु पर्यो। त्यसो गर्दा अप्सन बी। एकदमै सजिलो क्वेशन है, म्याट्रिक्सको एकदमै सजिलो क्वेशन चाहिँ यहाँ मैले राखेँ। ठीक छ, मिलाउनु भएको थियो नि हैन? एकदमै सजिलो है। यो पनि मिलाएन भने म्याट्रिक्समा फेरि के चाहिँ मिलाउनु हैन? ल एकदम सजिलो भयो। ल अब हेर्नुस् अर्को क्वेशन। एउटा डोरीलाई काटेर कुल 14 वटा बराबर टुक्रा पार्नु पर्ने छ र एक ठाउँमा काट्न जम्मा 2.5 सेकेन्ड लाग्छ भने पुरै काम सक्न कति समय लाग्छ? कति हो? 32.5 हो। ल हेर्नुस् क्वेशन सिम्पल हो तर पनि फेरि बिगारी राखेको हुन सक्छ है। ध्यान दिनुस्। यहाँ हेर्नुस् एउटा डोरी, हेर्नुस् त यो एउटा डोरी छ, यसलाई 2 टुक्रा पार्न कति ठाउँ काट्नु पर्छ? फेरि यो डोरी हेर्नुस् त यो डोरी छ, यो डोरीलाई 2 टुक्रा पार्न कति ठाउँ? एक ठाउँ काट्नु पर्छ हो। 2 टुक्रा पार्न त्यो भन्दा एक कम पटक काट्नु पर्यो। भनेपछि 14 टुक्रा पार्न त्यो भन्दा एक कम भने कति पटक काट्नु पर्यो? 13 पटक। एक पटक काट्न कति लाग्छ? 2.5 सेकेन्ड लाग्छ भने 13 पटक काट्न 13 × 2.5, 13 दुना 26 प्लस 13 × 0.5 भने कति भयो? 7। कति भयो? 6.5 भयो हो। भनेपछि कति आयो भन्नुस् त? 26 र 6 ले 32.5 आयो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस्? अब फेरि त्यहाँ 14 × फेरि 2.5 गरेर बसेर भएन है। 14 दुना 28 र 7 ले कति आयो? 35। 35 पनि अप्सनमा त छँदैछ, नलागे होइन। हेर्नुस् अब खुसी भयो फेरि 35 मा टिक गर्नु भएन है। हेर्नुस् 14 टुक्रा पार्न 14 पटक काट्नु पर्छ? पर्दैन, मात्रै कति पटक? 13। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यसलाई हेर्नुस् त 2 टुक्रा पार्नु पर्यो भने मैले एक पटक काटे 2 टुक्रा हुन्छ कि हुँदैन हो। सेम वेमा 14 टुक्रा पार्न कति पटक? 13 पटक काट्नु पर्यो हो। एक पटक काट्न 2.5 सेकेन्ड लाग्छ। सो पुरै काम भनेको अब 13 पटक काट्न कति समय लाग्छ भन्ने कुरा आयो। त्यो भनेको 13 × 2.5 भयो। ठीक छ। ल 47 को हेर्नुस् त। अब TXE जस्तो देखिन्छ। TXE भनेको S, FXT भनेको T, NXT भनेको E, TXT भनेको S, OXN भनेको N हो भने OXT भनेको कति हो? यो हो। हेर्नुस् अब यो T ले के जनाइरहेको छ है, यो T ले के जनाइरहेको छ भन्ने कुरा हेर्नु पर्यो।
ठिक छ यसले के जनाइरहेछ ल भन्नुस् त यहाँ हेर्नुस् यो टी फर हेर्नुस् टी फर 2 इन्टु ई फर कति 8 हेर्नुस् है टी फर 2 इन्टु ई फर 8 गर्नुभयो भने 16 आउँछ कि आउँदैन आउँछ 16 को के राख्यो एस राख्यो एक्स ले के गरेको छ इन्टु को काम गरेको छ हो अब हेर्नुस् यहाँ एफ इन्टु टी भनेको टी हेर्नुस् त एफ इन्टु टी एफ भनेको कति 5 हो 5 इन्टु टी भनेको 2 5 इन्टु 2 भनेको कति 10 10 को के राख्यो टी राख्यो अब एन इन्टु टी भनेको कति ई ल कति हो भन्नुस् त यो 9 इन्टु कति 9 इन्टु कति 2 9 इन्टु 2 गर्नुभयो भने के आउँछ 18 आउँछ कि आउँदैन हो EIGSTEN 18 आयो 18 को के राख्यो ई राख्यो अब टी इन्टु टी भनेको एस अब हेर्नुस् 2 इन्टु 3 भने पनि 6 हो 3 इन्टु 2 भने पनि 6 हो केही फरक परेन यसलाई चाहे तपाईं 3 इन्टु 2 लेख्नुस् अथवा के लेख्नुस् 2 इन्टु 3 लेख्नुस् यो के आउँछ 6 आउँछ हो 6 को के छ एस छ अब ओ इन्टु एन भनेको एन ओ फर कति 1 हेर्नुस् त ओ भनेको 1 इन्टु एन बाट कति 9 1 इन्टु 9 भनेको के आयो 9 नै आयो यसो गर्दा यो के हो तपाईको 9 को एन आयो भन्छ हेर्नुस् त अब ओएक्सी भनेको कति 1 इन्टु कति 8 हो 1 इन्टु 8 हेर्नुस् 1 इन्टु 8 भयो 1 इन्टु 8 भनेको कति हुन्छ 8 नै हुन्छ कि हुँदैन हो 8 को के लेख्नु पर्यो पहिलो लेटर लेख्नु पर्यो त्यही भएर ई है अब यो याच भन्नु भएको छ कहाँ याच हो त याचको भ्यालु त 8 हो अल्फाबेटमा तर यहाँ हेर्नुस् यहाँ के लेख्नु भएको छ हेर्नुस् त TWLV 12 को पहिलो लेटर टी त्यस्तो लेखेको हो कि नि त्यही भएर याच एन्सर होइन ई हो खुसी भयो फेरि याच भनेर भएन हेर्नुस् बुझ्नुभयो नि कुरा हेर्नुस् बुझ्नुभयो के गरेको छ मल्टिप्लाई गर्ने र पछाडि जे आउँछ त्यो संख्याको के गर्ने पहिलो लेटर मात्रै लेख्नु अब हेर्नुस् 1 इन्टु 8 त 8 हो अब 8 को क्वेसन याच भने एच लेख्ने वाला प्रश्न हो त यो अरु माथिमा त्यस्तो छ छैन है 1 इन्टु 8 भनेको EIGST 8 त्यसको पहिलो लेटर लेख्नु पर्यो आन्सर ई ठीक छ खतरा क्वेसन रहेछ यो फर्स्ट टाइम यस्तो हिसाब डिल गरेको भन्नुभएको छ मनिषा जीले हजुर साह्रै गजब तरिकाले बिगारियो कि मिलाइयो बिगारियो ओहो ल अब मिलाउनु पर्यो है यस्तो क्वेसनहरु केही नयाँ प्रश्नहरु पनि डिल गर्नुपर्छ है जहिले पनि तपाईको एकदम सिम्पल क्वेसन आउँछ जरुरी छैन केही प्रश्न सजिला पनि आउँछन् केही मिडियम लेभलका पनि आउँछन् केही गाह्रा पनि आउँछन् परीक्षामा हामी भने हरेक लेभलको प्रश्नको लागि के हुनु पर्यो तयार हुनु पर्यो है मैले अपोजिट खोजेर बसिरा भन्नु भएको छ 5 नभए 4 हुन नि सक्यो नि सर हो 4 हुन सक्यो भने त्यो अनुसारको एन्सर हेर्नुस् त त्यो अनुसारको एन्सर तपाईले खोज्नु पर्यो है अप्सनमा हेर्नुस् अब हेर्नुस् यहाँ टी इन्टु ई भनेको यास हो यो 3 इन्टु 8 हुन सक्छ 2 इन्टु 8 हुन सक्छ 3 इन्टु 8 भने 24 हुन्थ्यो त्यति बेला के हुन्थ्यो नि त यहाँ हैन त्यही भएर यो हिट एन्ड ट्रायल गर्दै गर्नुपर्छ ल यसको कति कडा प्रश्न मन पर्यो भन्नु भएको छ अनि आज त यो क्वेशन थिएन त भन्नु भएको छ हाम्रै प्लेटफर्ममा एक्जाम दिनु भएको हो नि त्यसो त थियो होला हो देखिएन अघि हजुरको अघिल्लो स्याटरडेको फिडब्याकको छैन त भिडियो भन्नु भएको छ मैले मेरो युट्युब च्यानलबाट हाल्दिसकेको छु हेर्नु पर्यो है युट्युब च्यानल हेर्नु पर्यो ल 48 हेर्नुस् ल यहाँ हेर्नुस् 48 मा 36529 यसबाट 41 25374 बाट 41 6723 बाट 56 आउँछ भने 82935 बाट के आउँछ यो कुन च्याप्टरको क्वेशन भयो एनालोजी नम्बर एनालोजी को क्वेशन हो है क्वेशन र के ग्रुपमा आउँछ होला एक्जाम लिन पाइएन भन्नुहुन्छ आउँछ है त्यो आउँछ है त ल अब हेर्नुस् यत्रो ठुलो नम्बर छ उता चाहिँ सानो छ भन्छ अब ठुलोबाट सानो बनाउने विभिन्न तरिकाहरू हुन्छ एउटा सिम्पली भए जति सबै डिजिटलाई जोड्नुस् त कति आउँदो रहेछ 41 त पुग्दैन 9 छ 15 5 20 3 23 2 25 मात्रै भयो भन्छ त्यसरी होइन भन्छ अब हामी के गर्नु पर्यो यी साना साना मिलाएर के गर्न खोज्नु पर्यो यो ठुलो ल्याउन खोज्नु पर्यो सो कसरी आउँछ हेरौं विभिन्न तरिकाले सोचौं अब हेर्नुस् यसो गर्नुस् यो 3 छ छुट्टै हेर्नुस् यो 5 अनि यो 2 9 लाई छुट्टै हेर्नुस् है त 3 इन्टु 6 भनेको कति भयो 18 यसमा 5 अनि 2 इन्टु 9 फेरि प्रोडक्ट गर्नुस् 3 6 का 18 2 9 18 18 18 36 36 र 5 ले कति 41 आयो कि आयो आयो सेम वेमा यहाँ हेर्नुस् त
दुई पंचे 10 अब हेर्नुस् है यतिकै जोड्नुस् 2 पंचे 10 7 चौको 28 28 10 38 र 3 ले 41 भयो कि भएन भयो 7 छका 42 4 तिया 12 जोड्दा कति भयो 54 त्यसमा कति 2 जोड्दा 56 ठीक छ त्यसमा हेर्नुस् 8 दुना 16 3 पंचे 15 जोड्दा 31 भयो 31 र 9 ले कति भयो 40 भयो तपाईको आन्सर अप्सन बी भयो सर अनलाइनमा छुट्टै क्वेशन हाल्दिनु भएको हो भन्नुभएको त्यस्तो थियो र यही एक्जाम दिनु भएको होइन छुट्टै थियो र क्वेशन हो यही एक्जाम दिएको हो कि हैन अनि छुट्टै कसरी भयो त ल अब यो ल यसको भन्नुस् ए हो बी हो ए हो के छ प्याटर्न के भएको छ भन्नुस् त यो फिगर सिरिजको क्वेशन हो हेर्नुस् त व्हाट कन्टिन्युज द सिक्वेन्स अन द लेफ्ट भनेको यो 5 नम्बरको चित्र जुन छ यो भन्दा पछाडी कुन आउँछ भनेको हो मान्छे के भएको छ प्याटर्न हेरौँ है त प्याटर्न के भएको छ भन्ने कुरा हेरौँ है प्याटर्नमा हेर्नुस् त जस्तो यहाँ के देख्नुभयो भने हेर्नुस् यो लाइन के छ पहिलोबाट दोस्रोमा जाँदा गायब छ कि छैन गायब छ तर यहाँनिर एउटा एक्स्ट्रा लाइन आइरहेको छ कि छैन हो मान्छे हेर्नुस् माथिबाट एउटा लाइन हटाउँदै गयो तलपट्टि एउटा लाइन थप्दै गयो जस्तो देखियो हो कि हैन अगाडि पनि हेरौँ अब हेर्नुस् त यसमा फेरि यो लाइन के भयो हेर्नुस् त हट्यो तर यहाँनिर यो लाइन थपियो कि थपिएन थपियो मान्छे फेरि यसमा अब हेर्नुस् त यो पार्ट यो पनि हट्यो र तलपट्टि फेरि अर्को एउटा लाइन थपियो कि थपिएन थपिएर यस्तो बन्यो मान्छे फेरि अब यो हरायो हेर्नुस् त यो हरायो अनि तलपट्टि के गर्नु पर्यो एउटा लाइन थप्नु पर्यो हो मान्छे यो हरायो तलपट्टि एउटा लाइन थप्दा यस्तो अब के गर्नु पर्ने छ माथिबाट एउटा लाइन के गर्नु पर्यो हटाउनु पर्यो तल एउटा थप्नु पर्यो माथिबाट एउटा हटाउँदा हेर्नुस् त सबै एन्टी क्लकवाइज डिरेक्सनमा हट्दै आएको छ कि छैन मान्छे यो लाइन हट्छ र यहाँनिर के हुनु पर्यो एउटा लाइन अब थपिनु पर्यो यसो गर्दा तपाईको उत्तर के हुन्छ अप्सन ए हुन्छ है माथिबाट हेर्नुस् त माथिबाट एउटा लाइन के गर्ने हटाउने तलपट्टि एउटा लाइन के गर्ने जोड्ने है यस क्यापिटल हैन स्मल थियो अनि भन्नु भएको छ कहाँनिर स्मल थियो त्यस्तो थियो र ल अब एउटा क्वेशन छ हेर्नुस् राजकुमार थारू 45 सेक्टर पञ्चशील है दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची दुरुस्तै मिल्ने भनेको के हो हुबहु सबै के गर्नु पर्यो मिल्नु पर्यो त्यस्तो सूची चाहिँ तपाईले के गर्नु पर्यो विकल्पबाट छनौट गर्नु पर्यो है त्यसमा हेर्नुस् पहिला नाम एकै पटक सबै जानकारी नहेर्नुस् एक पटकमा एउटा लाइनको जानकारी हेर्नुस् अनि सबै अप्सनमा चेक गर्नुस् हेर्नुस् त राजकुमार थारू छ हो राजकुमार थारू प्रेमीलाल चौधरी हैन यसरी आउन सक्छ है क्वेशन आउँदाखेरि बुझ्नु भएको छ नि राजकुमार थारू आ भन्छ अब हेर्नुस् यहाँ त अप्सन एमा राजा राज हुनुपर्ने राजा यो गलत भयो यसका अगाडि दोस्रो तेस्रो हेर्न परेन राजकुमार थारू ठीक छ राजकुमार थारू ठीक छ राजकुमार थारू ठीक छ पहिलो लाइनको हिसाबले ए मिल्ने भएन गिवन इन्फर्मेसनसँग ए मिलेन अब बीसीडी लाई के गर्ने दोस्रो लाइन अनुसार हेर्नुस् त 45 सेक्टर 7 45 सेक्टर 7 यहाँ मिल्यो 45 सेक्टर 7 यहाँ मिल्यो तर यहाँ के आयो 46 सेक्टर 7 मान्छे डी पनि अब गलत भयो अब बाँकी रह्यो 82 अब पञ्चशील PANCHSHEL छ यहाँ PANCH ए एक्स्ट्रा आयो कि आएन हो ए एक्स्ट्रा आयो भने बी पनि गलत अब तीनटै गलत भइसकेपछि ए ल अब यसो गर्नुस् एउटामा चाहिँ के गर्दिनुस् ल ए हटाइदिनुस् है ल एउटामा चाहिँ ए हटाइदिनुस् त्यहाँ दुईटैमा पञ्चशील भएको रहेछ है ल त्यसो हुँदाखेरि तपाईको उत्तर के भयो अप्सन सी भयो त्यो एउटा ए हटाइदिनुस् है त ल भयो र समग्रमा क्वेशन कस्तो लाग्यो सजिलै हो गाह्रो होइन है आज अरु बेला बरु अलि कम्पेरिटिभली टफ राख्थेँ तर सधैँ टफ राखेर पनि भएन हामी के गर्छौं गाह्रो प्र्याक्टिस गर्दा गर्दै सजिलो बिर्सिरा हुन्छौं अनि फेरि एक्जाममा त्यस्तो सोध्यो भने बिगार्ने सम्भावना रहन्छ त्यही भएर सजिलो गाह्रो मिडियम लेभलको हरेक खाले चाहिँ कभरेज गरेर तपाईहरुलाई क्वेशन राख्दै आशा छ पक्कै पनि तपाईहरुलाई फ्रुटफुल भयो होला है अब